आज मिति दुई हजार असी साल कार्तिक सोह्र गते बिहिबार तदनुसार नोभेम्बर महिनाको दुई तारिक दुई हजार तेइस कार्तिक कृष्ण पक्ष पञ्चमी तिथि आज बिहान छ बजेर चौध मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरै साँझ पाँच बजेर उन्नाइस मिनटमा अस्ताउनेछ अब सुरु गरौँ तपाईँको आजको राशिफल सुरुमा मेष राशि लगनशीलताले उपलब्धिको स्रोत प्राप्त हुनेछ पहिलेको काम पूरा हुन साथ नयाँ जिम्मेवारी प्राप्त हुनेछ आयस्रोत बढ्नेछ दिगो काम सुरु गर्ने समय रहेको छ दिउँसोदेखि बौद्धिक कलाको प्रभाव बढ्नेछ खर्चिलो काममा हात हाल्नाले रकम जुटाउन कर्जा लिनुपर्ला ता सम्पर्क प्रयत्न गर्दा व्यापार साझेदारी र सट्टा पट्टामा लाभ मिल्नेछ केही आमदानी हुने समय रहेको छ श्रमको उचित मूल्य पाइनेछ रोकेको काम बन्नेछ र जिम्मेवारी पनि बढ्ने छ कर्कट राशि परिने आफ्ना कमजोरी आफ्नैले काममा बाधा पुर्याउनेछन् तापनि लगनशीलताले विशेष उपलब्धि दिलाउनेछ भविष्यका लागि सम्भावना खोजी गर्ने समय रहेको छ रोकिएका काम सम्पादन हुनेछन् भौतिक साधन जुटनाले आँटेको काम गर्न सकिनेछ कन्या राशि स्वास्थ्य कमजोर हुनेछ अरूको प्रभावमा परिने हुँदा गोपनीयता भङ्ग हुन सक्छ आफ्ना कमजोरी भर्सक सार्वजनिक नगर्नुहोला फाइदा लिन उही काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला तुला राशि रमाइलो भेट भए पनि व्यवहारिक काम गर्ने समय रहेको छ प्रियजनका लागि केही समय छुट्याउनु पर्ने हुन सक्छ प्रयत्न गर्दा अड्किएको काम बन्नेछ पेसा व्यवसायमा आंशिक लाभ हुनेछ रकम खर्च भए पनि काम अड्किन सक्छ किनमेल गर्दा अनावश्यक सामानमा बढी खर्च हुनेछ यात्राले थकित भइएला बिहान जटिल काममा जुट्नु परे पनि दिन उत्साहवर्धक रहनेछ धनु राशि श्रम परे पनि दिन उपलब्धिमूलक रहनेछ तर अधैर्य व्यवहार दर्शाउँदा बिहान भने काम बिग्रन सक्छ बेर्थेमा अरूको आलोचना सहन गर्नु पर्नेछ सजग मकर काम सन्तोषजनक नभए पनि फाइदा हुनेछ प्रयत्न गर्दा प्रतिष्ठित व्यक्तिहरूको साथ सहयोग पाइनेछ र दिगो काम प्रारम्भ गर्न सकिनेछ अध्ययनको लगावले बौद्धिक क्षेत्र पनि फराकिलो बन्नेछ कुम्भ राशि आँटेको काम गर्न बिहानै जुट्नुहोला अग्रजको सहयोग लिँदा राम्रो हुनेछ तर विशेष योजना सार्वजनिक नगर्नुहोला दिउँसोदेखि समय केही प्रतिकूल रहनेछ मेन राशि बौद्धिक तथा रचनात्मक काममा जुट्ने समय रहेको छ प्रयत्न गर्दा रोकेका काम सम्पादन हुनेछन् आयस्रोत पनि बढ्नेछ सहयोगीहरूले सा। काममा साथ दिनेछन् दर्शकवृन्द वृन्द राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस् हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ हाम्रो यस च्यानललाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार